नमस्ते सम्पूर्ण साथीहरुमा साथै हाम्रो यस युट्युब च्यानल भानु चैतन्यमा जोडिनुभएका सम्पूर्ण साथीहरुलाई यस च्यानलमा हार्दिक स्वागत गर्दै शिक्षक सेवा आयोग सम्बन्धी र शिक्षक लाइसेन्स सम्बन्धी अन्य विभिन्न विषयमा जानकारी प्राप्त गर्नका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब र शेयर गरिदिन हार्दिक अनुरोध गर्दछौं। साथीहरु, आज हामी शैक्षणिक योजना सम्बन्धी चर्चा गर्न गइरहेका छौं। के हो शैक्षणिक योजना? शैक्षणिक योजनाका प्रकारहरू के छन् र यसको महत्व के छ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्न गइरहेका छौं। योजना भनेको के हो त भन्ने सन्दर्भमा पृष्ठभूमिगत अवधारणाका रूपमा हेर्दा व्यवस्थित वैज्ञानिक ढंगले कुनै कार्य सम्पादन गर्न गरिने पूर्व तयारीलाई योजना भनिन्छ। अर्थात् उद्देश्य प्राप्तिको समग्र तयारीलाई योजना भनिन्छ। योजना छिटो छरितो रूपमा कार्य सम्पन्न गर्न तयार पारेको रणनीति हो। काम गर्नुभन्दा पहिला किन, कसका लागि, कसरी, कहाँ, कसले काम गर्ने भन्ने समग्र खाका योजना हो। योजनाले हामीलाई काम गर्न व्यवस्थित तरिकाले अगाडि बढ्न र उद्देश्य प्राप्तिको लागि सहज मार्गनिर्देश गर्ने गर्दछ। त्यसैले हरेक ठाउँमा योजना आवश्यक हुने गर्दछ। शिक्षा क्षेत्रमा पनि अर्थात् शैक्षणिक क्षेत्रमा पनि योजनाहरूको आवश्यकता पर्ने गर्दछ। त्यसैले शैक्षणिक योजनाको महत्त्वपूर्ण भूमिका रहेको छ। अब शैक्षणिक योजना भनेको के हो त भन्ने सन्दर्भमा हेर्दा शैक्षणिक योजना शिक्षण कार्यको निश्चित पूर्व तयारी हो। यसले शिक्षण कार्यलाई निश्चित लक्ष्यमा पुर्याउन सहयोग गर्ने आधार प्रदान गर्दछ। समग्रमा भन्ने हो भने शिक्षण सहजीकरण क्रियाकलापको पथ प्रदर्शनको तयारी र दृष्टिकोण नै शिक्षण योजना हो। शैक्षणिक योजना, यसलाई शैक्षणिक योजना पनि भनिन्छ। शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्ध हुने भएकोले यसलाई शैक्षणिक योजना भनिएको हो र हाम्रो पाठ्यक्रममा शैक्षणिक योजनाको रूपमा यसलाई लिइन्छ। अब शैक्षणिक योजना अन्तर्गत प्राप्त समय, शिक्षक वातावरण, शैक्षिक वातावरण, शिक्षार्थीको मानसिक भौतिक स्तर, पाठ्यक्रमका निर्देशन एवं विविध शैक्षिक र भौतिक वातावरणका आधारमा तयार पारिने योजनाको समष्टि कार्य सम्पादन र को व्यवस्थित आधार पर्दछ। विद्यार्थीको क्षमता भयो, अभिरुचि भयो, आवश्यकता भयो, समाजको चाहना अनुरूप शिक्षण सिकाइ सञ्चालन प्रक्रियाको खोजीको आधार यो शैक्षणिक योजनाभित्र गर्ने गरिन्छ। समग्रमा भन्नुपर्दाखेरि हामीले शिक्षण सहजीकरण क्रियाकलाप सम्पन्न गर्नका लागि जति पनि पूर्व तयारी, रणनीतिहरू र व्यवस्थित वैज्ञानिक तरिकाले अपनाइने रणनीतिगत कुशलता, कार्यकुशलता र पूर्व तयारीलाई हामी शैक्षणिक योजनाको रूपमा लिन सक्छौँ। अब शैक्षणिक योजना अन्तर्गत कार्ययोजना पर्छ, एकाइ योजना पर्छ, पाठ योजना पर्छ आदि विभिन्न चाहिँ योजनाहरू शैक्षणिक योजना अन्तर्गत पर्छन्। अब शैक्षणिक योजनाको महत्त्व के छ त भन्दाखेरि शैक्षणिक योजनाले निश्चित शैक्षिक उद्देश्यहरू हासिल गर्न सहयोग गर्दछ। योजना नभइकन शिक्षण सिकाइका लक्ष्यहरू हासिल गर्न सकिँदैन भन्ने कुरा तथ्यगत रूपमा व्यवहार कुशल नै छ। अनि विषयवस्तुसँग सम्बन्धित विभिन्न पूर्व तयारी गर्नको लागि यो शैक्षणिक योजनाले सहयोग गर्दछ। अनि शिक्षकलाई पढाउन र विद्यार्थीलाई बुझ्न सजिलो बनाउँछ। योजना भयो भने विद्यार्थीहरूलाई कसरी बसाल्ने, विद्यार्थीहरूलाई कसरी चाहिँ कुन विधिबाट सिकाउने, विद्यार्थीहरूलाई सजिलो उपयुक्त सहजीकरण प्रक्रिया कुन हो भन्ने कुराको निश्चित मार्गनिर्देशन योजनाले गर्ने भएकोले यो आवश्यक छ। शिक्षणमा रहेका विभिन्न अन्योलता हटाउन, शिक्षणमा विषयवस्तुमा अन्योलता हुन्छ, उद्देश्यमा हुन सक्छ, उद्देश्यलाई चाहिँ पूर्ति गर्ने विभिन्न साधनहरू हुन सक्छन्, ती सबै कुराहरूको अन्योलता हटाउन। अनि शिक्षण विधिमा रणनीतिहरूलाई कस्तो प्रयोग गर्ने हुन सक्छ, बालकेन्द्रित शिक्षण विधि कसरी प्रयोग गर्ने भन्ने हुन सक्छ, शिक्षा मनोविज्ञानलाई कसरी बुझ्ने भन्ने कुरा हुन सक्छ। त्यस्तो अन्योललाई हटाउनको लागि शैक्षणिक योजनाको महत्त्व रहेको छ। त्यसै गरेर विश्वसनीय र प्रामाणिक तौरले मूल्याङ्कन पद्धतिलाई पनि व्यवस्थित बनाउन यसको योजना छ। त्यसै गरी वार्षिक, अर्धवार्षिक र कक्षागत शिक्षणका लागि सिपगत अभ्यासलाई व्यवस्थित तथा सुनिश्चित बनाउन। अब अहिलेको सन्दर्भमा भनेको सिकाइका लागि मूल्याङ्कन हो र त्यसै अन्तर्गत वार्षिक भयो, अर्धवार्षिक भयो, त्यसै गरेर कक्षागत शिक्षणका
सिपगत रणनीतिहरू अभ्यासहरूलाई चाहिँ हामीले व्यवस्थित बनाउन र सुनिश्चित बनाउन चाहिँ शैक्षणिक योजनाको महत्त्वपूर्ण भूमिका रहेको छ। अनि शैक्षणिक प्रक्रियालाई सबल र सक्षम बनाउन पनि यसको भूमिका रहेको छ। शिक्षक र विद्यार्थी दुवैलाई मार्गनिर्देश गर्न पनि शैक्षणिक योजना आवश्यक पर्ने गर्छ। सम्पूर्ण शैक्षिक कार्यक्रमलाई सफल र प्रभावकारी बनाउन, उद्देश्यपूर्ण बनाउन, नतिजामुखी बनाउन, त्यसै गरेर वैज्ञानिक बनाउन पनि शैक्षिक योजनाको महत्त्वपूर्ण भूमिका रहेको छ। पहिलो शैक्षिक योजना रहेको छ वार्षिक कार्यपत्र अर्थात् कार्यतालिका पनि भन्ने गरिन्छ। दुईटा नामले यसलाई चिन्ने गरिन्छ। एउटा वार्षिक कार्यपत्र हो, अर्को एउटा यसको नाम हो वार्षिक कार्यतालिका। वार्षिक कार्यतालिका भनेको के हो त भन्ने सन्दर्भमा एक शैक्षिक सत्र अर्थात् वर्षभरिमा विद्यालयमा गरिने सम्पूर्ण क्रियाकलाप समेटिएको पूर्व योजनालाई वार्षिक कार्यपत्र भनिन्छ। एक शैक्षिक सत्र भित्रको समग्र क्रियाकलापहरूलाई पूर्व नै निर्धारण गरियो, पूर्व नै रणनीतिहरू तयार पारियो, पूर्व नै कुन समयमा के गर्ने, कसरी गर्ने त्यसको निश्चितता प्रदान गरियो भने त्यस्तो योजनालाई हामी वार्षिक कार्यपत्र अर्थात् कार्यतालिका भनेर भन्छौँ। अब यो चाहिँ प्रधानाध्यापकको नेतृत्वमा अन्य शिक्षक र विवेशकको परामर्शमा तयार पारिन्छ। विशेष गरेर प्रधानाध्यापकले तयार पार्ने गर्दछ र अन्य शिक्षक, विवेशक र सरोकारवाला व्यक्तिको परामर्शमा तयार पार्ने गर्दछ। अनि यसमा वर्षभरिका शैक्षिक अनि प्रशासनिक र अतिरिक्त क्रियाकलाप गतिविधिहरू समेटिएको हुन्छ। यो बहुआयामिक प्रयोग हुन्छ। यसको प्रशासनिक क्षेत्रमा पनि प्रयोग हुन्छ, शैक्षिक क्षेत्रमा पनि प्रयोग हुन सक्छ, अन्य विविध सन्दर्भमा पनि यसको प्रयोग गर्न सकिन्छ। अन्य योजना बनाउने सन्दर्भमा पनि, जस्तै कार्ययोजना बनाउने सन्दर्भमा पनि, एकाइ योजना बनाउने सन्दर्भमा पनि, अनि दैनिक पाठयोजनाहरू बनाउने सन्दर्भमा पनि र कार्यतालिका निर्माण गर्ने, साप्ताहिक र दैनिक कार्यतालिका निर्माण गर्ने सन्दर्भमा पनि यसको बहुआयामिक प्रयोग रहेको छ। अनि अन्य योजनाको यो सबै योजनाको मार्गदर्शक हो। वार्षिक कार्यपत्र नै सबै योजनाको मार्गदर्शकको रूपमा रहन्छ अनि विद्यालयको सम्पूर्ण कार्यलाई व्यवस्थित र योजनाबद्ध बनाउने गर्दछ। यो कार्यपत्र नभइकन विद्यालयमा राम्ररी कार्यक्रमहरू सञ्चालन गर्न सकिँदैन। त्यसैले समग्र सम्पूर्ण कार्यलाई व्यवस्थित र योजनाबद्ध बनाउने काम वार्षिक कार्यतालिका अर्थात् कार्यपत्रले गर्ने गर्दछ। अब वार्षिक कार्यपत्रमा संलग्न गरिने विषयवस्तु कस्ता हुन्छन् त? के विषयवस्तु संलग्न गरिनुपर्छ भन्दाखेरि शैक्षिक सत्रको प्रारम्भ कहिले गर्ने र भर्ना अवधि कहिले हुने भन्ने कुराको यकिन हुनुपर्छ। कक्षाको प्रारम्भ समय कहिले हो, अनि शिक्षणका कार्यदिनहरू कति छन् है। अनि एकाइ परीक्षा भयो, त्रैमासिक भयो, अर्धवार्षिक भयो, वार्षिक परीक्षा कहिले गर्ने र त्यसको नतिजा प्रकाशन कहिले गर्ने है। अतिरिक्त क्रियाकलाप सञ्चालन कहिले गर्ने, खेलकुद र सांस्कृतिक क्रियाकलापहरू सञ्चालन कहिले गर्ने, विवेश बैठक कुन कुन समयमा राख्ने, वार्षिक दिवस अर्थात् वार्षिक उत्सव कहिले मनाउने र अन्य पर्वहरू चाहिँ के गर्ने, अभिभावक भेला कहिले गर्ने, स्टाफ बैठक कहिले गर्ने, अतिरिक्त क्रियाकलापहरू कतिचोटि कहिले गर्ने भन्ने कुराको समग्र लेखाजोखा, समग्र रणनीति, समग्र पूर्व तयारी वार्षिक कार्यपत्रमा हुने गर्दछ। अब वार्षिक कार्यपत्रमा संलग्न गर्ने पक्षहरू के हुन् भने पनि यिनै पक्षहरूलाई हामीले समावेश गर्नु पर्यो। त्यस्तै वार्षिक कार्यपत्रमा हुनुपर्ने कुराहरू भने पनि यिनै कुराहरू आउँछ। अनि वार्षिक कार्यपत्रका तत्त्वहरू भनिदियो भने पनि यी कुराहरूलाई हामीले जोड दिनुपर्छ है साथीहरू। अब अगाडि जाउँ। वार्षिक कार्यपत्रको महत्त्व के छ र यसको आवश्यकता के छ? एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जहिले पनि महत्त्व लेख्दाखेरि हामीले पूर्ण क्रियापदको प्रयोग गर्छौँ र आवश्यकता लेख्दाखेरि अपूर्ण क्रियापदको प्रयोग गरिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। हुन चाहिँ महत्त्व र आवश्यकता उस्तै हो। जस्तै यहाँ हेरौँ, वार्षिक कार्यपत्रको महत्त्व र आवश्यकता के छ भन्दाखेरि महत्त्वमा हामी लेख्न सक्छौँ सिकाइ उपलब्धि स्तर वृद्धि गर्दछ भन्ने महत्त्व हो भने आवश्यकता यसको किन छ त भन्दाखेरि सिकाइ उपलब्धि स्तर वृद्धि गर्न चाहिँ यो आवश्यक छ। त्यसैले महत्त्व र आवश्यकता उस्तै हो, तर त्यसको लेखाइको ढङ्ग चाहिँ फरक पर्न सक्छ। अब के महत्त्व छ त भन्दाखेरि यसले चाहिँ सिकाइ उपलब्धिलाई स्तरलाई वृद्धि गर्छ। किनभने कुन क्रियाकलापलाई कहिले सञ्चालन गर्ने, कसरी सञ्चालन गर्ने भनेर त्यसको पूर्व निर्धारित ढाँचा दिने भएकोले यसले वार्षिक कार्यपत्रको एउटा सिकाइ उपलब्धिको स्तरलाई वृद्धि गर्ने गर्छ।
अनि समयमै कार्य सम्पादन गर्न सहज बनाउँछ। कुन समयमा के कार्य गर्ने, कसले गर्ने र कसरी गर्ने भन्ने कुराको दिएकोले समयमै कार्य सम्पादन गर्न सहज बनाउने कुरा भयो। क्रियाकलापको स्पष्ट बोध हुने भएकोले सञ्चालन गर्न पनि सजिलो हुने गर्छ। अब क्रियाकलाप कुन क्रियाकलापलाई कति बेला सञ्चालन गर्ने भन्ने कुरा स्पष्ट हुने भएकोले विद्यालयमा सबै गतिविधिलाई व्यवस्थित गर्न सहयोग गर्दछ। अनि सरोकारवालाको सहभागिता वृद्धि गरी गुणस्तर सहयोग गर्न सहयोग पुग्छ। विद्यालयमा पहिले नै पूर्व निर्धारित कार्यक्रमहरू हुने भएकाले कस्ता सरोकारवालाहरूलाई त्यसमा सहभागिता गराउने भन्ने कुरा चाहिँ पनि छलफलमा आउने भएकोले यसले चाहिँ गुणस्तर वृद्धिमा सहयोग गर्छ। अन्य शैक्षिक योजना निर्माणको आधार प्रदान गर्दछ। अब सबैभन्दा महत्त्वपूर्ण भनेको कार्यपात्र नै हो। प्रधानाध्यापकले बनाउने गर्छ र कार्यपात्र अर्थात् कार्यतालिका भनिन्छ। यो कार्यतालिका सम्पूर्ण अन्य योजनाहरूको चाहिँ बनाउने आधार हो। त्यसैले यो निकै महत्त्वपूर्ण रहेको छ। वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्र कस्तो हुन्छ त भन्ने सन्दर्भमा है, माथि विद्यालयको नाम हुन्छ, अनि त्यसपछि कार्यक्रम, यतापट्टि कार्यक्रमको नाम हुन्छ, अनि वार्षिक लक्ष्य कतिचोटि हो है त्यो हुन्छ, अनि यस्ता सिधा चाहिँ कुन महिनामा के गर्ने, वैशाखमा के गर्ने, जेठमा के गर्ने, असारमा के गर्ने, साउनमा के गर्ने आदि कुराहरूको निश्चितता हुनुपर्छ। जस्तै भर्ना प्रारम्भ कहिले गर्ने, कक्षा प्रारम्भ कहिले गर्ने, शिक्षण सिकाइ कार्यकलापहरू के गर्ने, अतिरिक्त कार्यकलाप कुन कुन महिना सञ्चालन गर्ने, कतिचोटि सञ्चालन गर्ने है, बिदा कहिले पर्ने, परीक्षा सञ्चालन कहिले पर्ने, नतिजा कहिले पर्ने आदि सम्पूर्ण कुराहरूको चाहिँ निर्धारण गरिएको हुन्छ वार्षिक कार्यतालिकामा। अब दोस्रो छ वार्षिक शैक्षणिक योजना। यसलाई कार्य योजना पनि भनिन्छ, यसलाई वार्षिक पाठ योजना पनि भनिन्छ। अब यहाँ बुझ्नुपर्ने के छ भने वार्षिक कार्यपात्र र वार्षिक कार्यतालिका भन्यो भने हामीले प्रले बनाउने वर्षभरिका कार्यक्रमहरूको लेखाजोखा हो भनेर बुझ्नुपर्छ। भने कुनै एउटा विषयमा एउटा शिक्षकले बनाउने, शिक्षकले समग्र वर्षभरिको शैक्षणिक योजना बनाउने काम चाहिँ वार्षिक शैक्षणिक योजना, यसलाई वार्षिक कार्य योजना पनि भन्ने गरिन्छ। अब यो चाहिँ वार्षिक कार्य योजना भनेको के हो त, शैक्षणिक कार्य योजना भनेको के हो त भन्ने सन्दर्भमा कुनै एक विषयलाई एक वर्ष वा एक शैक्षिक सत्रावधिसम्म पढाउँदा अपनाउनु पर्ने सम्पूर्ण कार्यक्रमहरूको पूर्व तयारीलाई कार्ययोजना भनिन्छ है। कार्ययोजनाको मुख्य लक्ष्य भनेको पाठ्यवस्तुहरू शैक्षिक सत्रावधिभित्र पूर्ण बनाउने अपनाइने पूर्व तयारी हो। एउटा विषय शिक्षकले है, फेरि यहाँ विषय शिक्षकको कुरा आयो, एउटा विषय शिक्षकले एक वर्षभरिमा अर्थात् एउटा शैक्षिक सत्रभरिमा पढाउँदा अपनाउनु पर्ने सम्पूर्ण गतिविधिहरू, अपनाउनु पर्ने सम्पूर्ण कार्यकलापहरूको समग्र पूर्व तयारीलाई हामी वार्षिक शैक्षणिक योजना भन्छौँ। अब एउटा यसमा प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यका लागि बनाएको एक शैक्षिक सत्रभरिको शिक्षण योजना हो यो चाहिँ, र यो विषय शिक्षकबाट निर्मित हुने गर्दछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब वार्षिक शैक्षणिक योजना तयार पार्दा ध्यान दिनुपर्ने पक्षहरू के हुन् त भन्दाखेरि पाठ्यक्रमबाट पाठको पाठ्यभार चिपोट गर्ने। पहिला चाहिँ पाठको पाठ्यभार कति हो त्यो चाहिँ लिनु पर्यो, कुन पाठलाई कति पाठ्यभार दिएको छ भन्ने कुरा पाठ्यक्रममा अहिलेको नयाँ पाठ्यक्रममा यकिन गरेको छ त्यसलाई लिनु पर्यो। पढाइ हुने समय यकिन गर्ने, वर्षभरिमा पढाइ हुने समय कति हो त भन्दाखेरि त्यसलाई यकिन गर्नु पर्यो। विधाको टिपोट गर्ने, कति दिन विधा छ त भन्ने कुरा पनि टिपोट गर्नु पर्यो। अनि वार्षिक पठन पाठन हुने समय ख्याल गरी प्रत्येक एक पाठलाई अनुमानित समय निश्चित गर्ने हैन, त्यो प्रत्येक समय वा पाठको अनुमानित समय कति हो त त्यसको लागि हामीले निश्चितता दिनु पर्यो। पाठका लागि आवश्यक सामग्रीको पहिचान गर्नु पर्यो। अब त्यसका लागि त्यो पाठ कुन पाठको लागि कस्तो कस्तो विषय छ त्यसमा आधारित भएर आवश्यक सामग्रीहरूको पहिचान गर्नुपर्दछ। अनि मुख्य शिक्षण विधिको छनौट गर्नु पर्यो र तथा शिक्षकसँग परामर्श गरी अन्तिम रूप प्रदान गर्ने कार्य गर्नुपर्छ। यी कुराहरूमा ध्यान दिन सक्नुपर्छ। अब वार्षिक शैक्षणिक योजना तयार पार्दा ध्यान पुर्याउनु पर्ने पक्षहरू भन्ला, वार्षिक योजनाका तत्त्वहरू भन्ला, वार्षिक योजनाका अपनाउनु पर्ने शिक्षकले अपनाउनु पर्ने प्रक्रियाहरू भन्ला भने पनि यो कुरा तपाईहरुले ध्यान दिनु पर्ला। अब वार्षिक योजना शैक्षणिक योजनाको महत्त्व के छ त, आवश्यकता के छ त भन्दाखेरि अब यसले पनि शिक्षणलाई समयबद्ध, सिलसिलेवार र उद्देश्यमूलक बनाउँछ। अब कुनै पनि विषयलाई चाहिँ कसरी कुन समयमा
कुन कुन विषयवस्तु चाहिँ शिक्षण गर्ने र त्यसको सिलसिला कसरी मिलाउने, क्रमबद्धता कसरी मिलाउने, त्यसलाई उद्देश्यमूलक कसरी बनाउने भन्ने कुरा चाहिँ वार्षिक यो शैक्षणिक योजना अर्थात् कार्ययोजनाले भूमिका खेल्दछ। पाठ्यक्रममा तोकिएका उद्देश्य र उपलब्ध समयबीच सन्तुलन गरी समयमै कोर्स पुरा गर्न सहयोग गर्छ। नत्र कोर्स नै पुरा नहुने स्थिति आउन सक्छ हैन। एकाइ योजना र दैनिक पाठ्यक्रम निर्माण गर्ने आधार प्रदान गर्दछ। यसले चाहिँ अन्य योजनाहरू निर्माण गर्न पनि आधार प्रदान गर्छ। शिक्षण प्रक्रियालाई पनि सहज बनाउँदछ। शिक्षण सामग्रीको अग्रिम तयारी गर्न सहयोग गर्दछ। अब पहिलो वर्षको पहिलोचोटि वर्षमै पहिलो महिना पहिलो अर्थात् सुरुमै बनाउँदाखेरि यसले चाहिँ कस्ता कस्ता सामग्रीहरू आवश्यक पर्ने हुन्छ भन्ने कुरा पनि आवश्यक। शिक्षण विधि र रणनीतिको उचित प्रयोग गर्न पनि सहयोग गर्छ र विषयवस्तुको विविधता अनुसार शिक्षण गर्न पनि यसले सहयोग गर्ने गर्दछ। विविधता अनुसार विषयवस्तुको फरक फरक प्रकृति अनुसार पनि शिक्षण तयारी गर्न चाहिँ आवश्यक पर्छ। अब कार्ययोजनाको नमुना कस्तो हुन्छ त भन्दाखेरि विद्यालयको नाम, शैक्षिक सत्र, कक्षा कति हो, विषय कुन हो, अनि अध्यापन अवधि। अब एउटा एकाइलाई कति अवधिमा चाहिँ हामी एकाइ हुन्छ, अध्यापन अवधि कति कति हो, जस्तै वैशाख महिना छ भने वैशाख होला, जेठ छ भने जेठ, अनि असार छ भने असार होला। अनि एकाइ कुन एकाइ हो त, या जस्तै वैशाख महिनामा कुन एकाइ पढाउने भन्ने कुरा होला। या अध्यापन अवधिलाई चाहिँ समय तोकेर पनि दिन सकिन्छ, 15 गतेदेखि यसरी 28 गतेसम्म भनेर पनि दिन सकिन्छ। अनि पाठ शीर्षक कुन हो, त्यो एकाइ अन्तर्गतको पाठ शीर्षक, पाठ्यभार कति छ त्यो एकाइको हैन, त्यसमा आधारित भएर सिकाइ उपलब्धि के हुन सक्छन्, त्यसका विधि र रणनीतिहरू के हुन सक्छन्, अनि त्यसमा आधारित भएर सिकाइ सामग्रीहरू के प्रयोग गर्न सकिएला र के कैफियत जस्तै मूल्याङ्कनका कुराहरू के गर्न सकिएला भन्ने कुरा पनि यहाँ राख्न सकिने भयो। यसरी कार्ययोजनाको नमुना तयार पार्न सकिन्छ। अब एकाइ योजना भनेको के हो त भन्ने सन्दर्भमा कुनै खास विषयभित्रका विभिन्न खण्डहरूमध्ये कुनै एउटा खण्ड वा मूल शिक्षक वा एकाइलाई शिक्षण गर्दा आवश्यक पर्ने सम्पूर्ण शैक्षिक कार्यक्रमको पूर्व तयारीलाई एकाइ योजना भनिन्छ। छोटोमा भन्दा पर्दाखेरि एकाइ योजना भनेको कुनै एउटा एकाइलाई शिक्षण गर्नका लागि आवश्यक पूर्व तयारीलाई हामी एकाइ योजना भन्छौँ। यसमा खास एकाइ शिक्षण गर्नका लागि आवश्यक शैक्षिक उद्देश्य, पाठ्यवस्तु, शिक्षण सिकाइ कार्यकलाप, शिक्षण सामग्री, मूल्याङ्कन जस्ता महत्त्वपूर्ण तत्त्वहरू समावेश हुन्छ। ती तत्त्वहरूलाई एकाइ योजनाको अङ्गको रूपमा लिइन्छ। कहिलेकाहीँ सोधिन सक्छ एकाइ योजनाका अङ्गहरू के हुन् भन्दाखेरि एकाइ योजना संरचक तत्त्वहरूलाई चाहिँ अङ्ग भनिन्छ। वार्षिक कार्ययोजनाबाट प्राप्त घण्टीका आधारमा उक्त एकाइ किन पढाउने, के एकाइमा के पढाउने, विषयवस्तुको कुरा, कुन सामग्री प्रयोग गर्ने, कुन शिक्षण विधि प्रयोग गर्ने एवं कसरी मूल्याङ्कन गर्ने भन्ने कुरालाई एकाइ योजनामा स्पष्ट पारिएको हुन्छ। अब एकाइ योजना पनि वार्षिक कार्ययोजना र वार्षिक कार्यपात्रमा आधारित हुने गर्छ। अब एकाइ योजनाको नमुना कस्तो हुन्छ त भन्दाखेरि विद्यालयको नाम हुन्छ, शैक्षिक सत्र हुन्छ, माथि विषय हुन्छ, एकाइ कुन हो त्यसको हुन्छ, एकाइ अन्तर्गतको पाठ शीर्षक कुन हो र अनुमानित कार्यघण्टा कति हो त्यो एकाइलाई दिने भन्ने हुन्छ। अब सिरियल नम्बरको कुरा आयो। अब विषयवस्तु कुन छ त, विषयवस्तु राख्ने 1 2 3 4 मा, अनि त्यो विषयवस्तु अन्तर्गतका विशिष्ट उद्देश्य के हुन सक्छ, त्यसमा विधि के हुन सक्छ, अनि त्यसको सामग्री के हुन सक्छ, त्यो विषयवस्तुमा आधारित भएर वा विशिष्ट उद्देश्यमा आधारित भएर मूल्याङ्कन प्रक्रिया के हुन सक्छ, मूल्याङ्कन साधनहरू के हुन सक्छन् भन्ने कुराको निर्देश एकाइ योजनाको नमुनामा गर्न सक्छौँ। अब एकाइ योजनाको आवश्यकता र महत्त्व किन छ त भन्दाखेरि कुनै एकाइको शिक्षणलाई प्रभावकारी उद्देश्य बनाउने, उद्देश्यमूलक बनाउने, शिक्षणलाई जहिले पनि उद्देश्यमूलक हुनुपर्छ भन्ने हाम्रो एउटा नितान्त चाहिँ आवश्यकता हुन्छ र त्यो आवश्यकताको एकाइलाई चाहिँ शिक्षण प्रभावकारी उद्देश्यमूलक बनाउँछ। एकाइलाई आवश्यक पर्ने सिकाइ रणनीतिहरू तयार गर्न सजिलो हुन्छ र सम्बन्धित एकाइको प्रकृति अनुसार शिक्षण सिकाइको जोह गर्न पनि सजिलो हुन्छ। शिक्षण सामग्रीहरूको जोह गर्नलाई चाहिँ यो सजिलो गर्छ र दैनिक पाठ्ययोजना निर्माण गर्न सहयोग पुर्याउँदछ। वार्षिक पाठ्ययोजना कार्यान्वयनमा सहयोग गर्न पनि यसले सहयोग पुर्याउँछ। अब दैनिक पाठ्ययोजना भनेको के हो त, यसमा जाउँ। कुनै पनि शिक्षकले कुनै खास विषयको 1 घण्टी पिरियड वा अहिले चाहिँ 1 घण्टी भनिँदैन, कार्यघण्टा भनिन्छ, 1 कार्यघण्टाभित्र कुनै एउटा पाठ तथा पाठ्याङ्श त्यसको अंश शिक्षण गर्दा अपनाउनु पर्ने आवश्यक सम्पूर्ण कार्यक्रमको पूर्व तयारीलाई पाठ्ययोजना भनिन्छ। अब लेख्ने तरिका अलि भिन्न हुनुपर्छ है हाम्रो। अब कुनै एउटा 1 घण्टीमा पढाउने भन्दा पनि कुनै एउटा कार्यघण्टाभित्र कुनै एक विषयको
को विशेष शिक्षकले है एउटा पाठ वा पाठ्याङ्श शिक्षण गर्दा अपनाउनु पर्ने आवश्यक सम्पूर्ण पूर्व तयारी नै के हो त भन्दाखेरि पाठ योजना। अब पाठ योजनामा के पढाउने, कसरी पढाउने, कति समयभित्र पढाउने, कुन शिक्षा कार्यकलाप अपनाउने, कुन ज्ञान सिप र अभिवृद्धि र व्यवहार कुशल सिप हासिल गराउने, कसरी मूल्याङ्कन गर्ने आदि सम्पूर्ण कुराको व्यवस्थित तरिकाले क्रम मिलाएको हुन्छ। अब यो सिकाइ उपलब्धिमा सक्षमतामा आधारित हुनुपर्छ भन्ने हाम्रो चिन्तन रहेको छ। अब पाठ योजना तयार पार्दाखेरि कक्षा वातावरण, विद्यार्थीहरूको रुचि, क्षमता, स्तर आदि पक्षलाई पनि विशेष ख्याल गरिनुपर्दछ भन्ने कुरा स्पष्ट हुनुपर्दछ। अब दैनिक पाठ योजनाको आवश्यकता किन पर्छ त भन्दाखेरि दैनिक शिक्षण सिकाइलाई नियमित, योजनाबद्ध र व्यवस्थित गर्न, सिकाइ कार्यकलापलाई सीमा निर्धारण गर्न, कस्ता सिकाइ कार्यकलाप प्रयोग गर्ने त भन्ने कुरा निर्धारण गर्छ। पाठ्यवस्तु अनुसार व्यावहारिक उद्देश्य निर्धारण गर्न सहयोग गर्दछ। उपयुक्त र निश्चित शैक्षिक सामग्री र शिक्षण कार्यकलापको योजना तयार गर्न सहयोग गर्छ। छोटो समयमै शिक्षण उपलब्धि हासिल गर्नको लागि है दैनिक पाठ योजना किन तयार बन्छ भन्दा एक दिनमा एउटा कार्यघण्टामा छोटो समयमै शिक्षण उपलब्धिहरू हासिल गर्नको लागि छ। अनि कक्षामा गरिने क्रियाकलापलाई क्रमबद्ध र सरलदेखि जटिलको क्रममा सञ्चालन गर्नको लागि आवश्यक पर्छ। अनि उत्प्रेरणामुखी शिक्षणको लागि दैनिक कार्यकलाप, दैनिक पाठ योजना आवश्यक पर्ने गर्छ। त्यस्तै गरेर समावेशी शिक्षणको लागि दैनिक पाठ योजना आवश्यक पर्छ। यी सम्पूर्ण कुराहरू विविध पक्षहरू बालमैत्रिक शिक्षणका लागि दैनिक पाठ योजना आवश्यक पर्ने गर्छ। त्यसैले यो कुरामा हामीले ध्यान पुर्याउनु पर्छ। अब पाठ योजनाका अङ्गहरू के हुन् त भन्दाखेरि पाठ योजनाको पहिलो अङ्ग हो विशिष्ट उद्देश्य है। उद्देश्य कस्तो हुनुपर्छ? मापनीय हुनुपर्छ, दर्शनीय हुनुपर्छ, विशिष्ट हुनुपर्छ। अहिले चाहिँ व्यवहार कुशल सिपमा आधारित हुनुपर्छ है। सक्षमता प्राप्त हासिल गर्न सक्ने हुनुपर्छ उद्देश्य हैन। कुनै पनि व्यवहार कुशल सिप अहिले चाहिँ के छ? सक्षमतामा आधारित छ। ज्ञान, बोध, प्रयोग, अभिवृद्धि र व्यवहारमा प्रयोग गर्न सकिने हुनुपर्छ भन्ने कुरालाई जोड दिएको छ। अनि हासिल गर्न सकिने हुनुपर्छ। अब शिक्षण सामग्री छ दोस्रोमा। शिक्षण सामग्री त विषयवस्तुमा आधारित सामग्रीहरू हुनु पर्यो है। अनि आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने सामग्रीहरू पर्छ भन्छ र स्थानीय स्तरमा उपलब्ध मूर्त सामग्रीहरूको प्रयोग गरिन्छ भन्ने कुरा छ। अनि शिक्षण सिकाइ कार्यकलाप, यसलाई शिक्षण सहजीकरण क्रियाकलाप पनि भनेको पाइन्छ है। अहिले चाहिँ तपाईहरुले चाहिँ शिक्षण सहजीकरण क्रियाकलाप भन्नुभयो भने झन् राम्रो है। यसमा विविधताको व्यवस्थापन गर्न सक्ने हुनु पर्यो। बाल केन्द्रित सिकाइ सहजीकरण प्रक्रिया हुनु पर्यो। समावेशी सिकाइ शिक्षण सहजीकरण प्रक्रिया हुनु पर्यो। रुचिकर, उत्प्रेरणा जगाउने अनि पृष्ठपोषणमा आधारित उपचारात्मक किसिमको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप आवश्यक पर्छ है। त्यसपछि मूल्याङ्कनको कुरा छ। मूल्याङ्कन चाहिँ अहिले कस्तो छ भन्दाखेरि सिकाइका लागि मूल्याङ्कन हो। सिकाइको मूल्याङ्कन होइन कि सिकाइका लागि मूल्याङ्कन हुनुपर्छ भन्ने चाहिँ निर्धारण गर्छ। निर्माणात्मक, सुधारात्मक, पृष्ठपोषणयुक्त हैन अनि उपचारात्मक किसिमको मूल्याङ्कन आवश्यक पर्छ। अब गृह कार्य चाहिँ वैकल्पिक अङ्गको रूपमा लिइन्छ अहिले गृहकार्यलाई। गृहकार्य दिन अनिवार्य मानिँदैन हैन। अनि गृहकार्यले के गर्छ भन्दाखेरि सिकेको कुरालाई वास्तविक जीवनसँग जोड्ने चाहिँ गृहकार्य हुनुपर्छ। गृहकार्य कस्तो हुनुपर्छ त भन्दाखेरि गृहकार्य चाहिँ ज्ञानमा मात्र आधारित हुँदैन, त्यसले चाहिँ परियोजनामा आधारित, खोजमा आधारित र उसले चाहिँ कुनै नयाँ कुरा खोज्ने तर्फ चाहिँ उन्मुख हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब दैनिक योजनाको ढाँचा हामीले त्यो 5 वटा अङ्गमा गर्न सक्छौँ। अहिले एउटा दैनिक यो पाठ योजनाको चाहिँ वैकल्पिक ढाँचाको रूपमा पनि विकास भएको देखिन्छ। अब के हो त वैकल्पिक ढाँचा भन्दाखेरि दिनभरिमा एउटा शिक्षकले आफ्नो विभिन्न कक्षामा पढाउने समष्टिगत योजना तयार पार्दछ भनेर दैनिक योजनाको वैकल्पिक ढाँचा पनि दिने गरेको पाइन्छ है। अब जस्तै पिरियड, पहिलो पिरियड कुन हो, दोस्रो पिरियड कुन हो, तेस्रो पिरियड कुन हो, चौथो पिरियड कुन हो, पाँचौं पिरियड कुन हो, छैटौं पिरियड, सातौं पिरियड, त्यो सबै कुन कक्षामा चाहिँ पढाइन्छ, त्यसको विषय के हो, पाठ के हो, कुन पाठ पढाउने हैन, अनि विषयवस्तु कुन राख्ने हैन, त्यसको विशिष्ट उद्देश्य के हो, त्यसको सामग्री के हो, क्रियाकलाप के हो, मूल्याङ्कन के हो, यो चाहिँ हामीले दैनिक पाठ योजनाको वैकल्पिक ढाँचाको रूपमा दिने गरिन्छ। भनेको पहिलो दिनभरि पढाउने कुरालाई हामीले यसमा समावेश गर्न सक्छौँ है। दिनभरि पढाउने सबै पिरियडमा चाहिँ समग्र रूपमा चाहिँ यो योजना चाहिँ दिन सकिने स्थिति रहन्छ।
अब दैनिक कार्यतालिका वा समय तालिकाको कुरा छ। यसलाई साप्ताहिक कार्यतालिका पनि भन्ने गरिन्छ। शिक्षण सिकाइमा प्रयोग गरिने समयलाई पाठ्यक्रमको पाठ्यभार अनुसार पिरियड विभक्त गरी कुन पिरियडलाई कसले कुन कक्षामा कुन विषय शिक्षण गर्ने भनी निर्धारण गरेको योजनालाई दैनिक कार्यतालिका वा समय तालिका भनिन्छ। विद्यालयमा कुनै एक दिनमा सम्पूर्ण शिक्षक सिकाइ क्रियाकलाप सञ्चालन गर्न कुन कक्षामा कुन विषय कुन पिरियडलाई कसले पढाउने भन्ने कुराको विवरण समेटेको तालिका चाहिँ हाम्रो दैनिक कार्यतालिका वा समय तालिका हो। यसलाई चाहिँ साप्ताहिक समय तालिका पनि भनिन्छ। यसलाई शिक्षकको सहायताले प्रहरीले निर्माण गर्ने गर्दछ। अब दैनिक कार्यतालिकाको नमुना यहाँ प्रस्तुत गरेको छ है। जस्तै पिरियड कक्षा यतातिरको पिरियड हो, अरे कुन कक्षामा पढाउने। जस्तै कक्षा 8 मा पहिलो पिरियड कसले पढाउने र कति बजेदेखि कति बजेसम्म पढाउने भन्ने कुराको निर्धारण हुन्छ। अनि दोस्रो पिरियड कसले पढाउने, तेस्रो कसले पढाउने, चौथो कसले पढाउने भन्ने कुराको समग्र। त्यस्तै कक्षा 2 मा होला, कक्षा 3 मा होला, कक्षा 4 मा होला, कक्षा 5 मा होला, कक्षा 6 मा, 7 मा र 8 मा, यसै गरी सम्पूर्ण कक्षाहरूमा कसले कति बेला कुन विषय पढाउने भन्ने कुराको चाहिँ समग्र लेखाजोखा, समग्र पूर्व तयारी दैनिक कार्यतालिकाले गर्दछ। यसलाई हामीले टाइम टेबल पनि भन्छौँ। शिक्षकको रुटिनको रूपमा यसलाई लिने गरिन्छ। यसलाई साप्ताहिक पनि हुन सक्छ अनि दैनिक रूपमा कामकाज पनि गर्न सकिन्छ। अब यो केही प्रश्नहरू रहेका छन् है, हामीले चाहिँ यहाँ जान्नुपर्ने। जस्तै सोध्न सकिने चाहिँ सम्भावित प्रश्नहरूलाई यहाँ प्रस्तुत गरेको छ। शैक्षणिक योजनाको परिचय दिई यसको शिक्षणमा के कस्तो महत्त्व रहेको छ पुष्टि गर्नुहोस् भन्ने कुरा सामान्य रूपमा सरलदेखि जटिलताको क्रममा दिएको छ यहाँ प्रश्नहरू। अब यो सामान्य रूपमा दिन सकियो। शैक्षणिक योजनाको परिचय के हो र त्यसमा महत्त्व कस्तो रहन्छ भन्ने कुरा दिन सकिन्छ। शैक्षणिक योजनाको महत्त्व उल्लेख गर्दै शैक्षणिक योजना निर्माणको लागि शैक्षणिक योजना निर्माणमा देखिने समग्र समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ। के समस्याहरू शैक्षणिक योजना निर्माणमा देखिने समग्र समस्याहरू के हुन सक्छन् भन्ने कुराको यहाँ चाहिँ हामीले आकलन गर्छौँ। अब समग्र समस्याहरू के हुन सक्छन् हैन। अब शिक्षकले चाहिँ समयमा यो योजनाहरू निर्माण गर्न नसक्ने, प्रहरीले चाहिँ उपयुक्त मार्गदर्शन गर्न नसक्ने, योजना बनाउँदा स्पष्ट खाका नआउने सक्ने हैन, विभिन्न कारणहरू, विभिन्न समस्याहरू देखिन सक्छन्। एका योजनाको महत्त्व उल्लेख गर्दै त्यसको ढाँचा तयार गर्नुहोस् भनेको छ। यो ढाँचा चाहिँ अगाडि हामीले चर्चा गऱ्यौँ। त्यसै अनुसार शैक्षणिक योजनाका प्रकार उल्लेख गर्दै वार्षिक शैक्षणिक योजनाको आवश्यकता र यस्तो योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेको छ। हामीले यसको चर्चा गरेका छौँ। पाठ योजनाका अङ्गहरूको परिचय दिई कक्षा 5 को कुनै एउटा विषयको पाठ शिक्षणमा आधारित भई एउटा पाठ योजना बनाउनुहोस् भनेको छ है। कुनै एउटा पाठ योजना चाहिँ हामीले बनाएर राख्नुपर्ने स्थिति आउन सक्छ। साप्ताहिक वा दैनिक कार्यतालिकाको फाइदा उल्लेख गर्दै अब साप्ताहिक कक्षा 1 देखि 3 को परिमार्जित पाठ्यक्रम एकीकृत पाठ्यक्रममा आधारित रही साप्ताहिक कार्यतालिका निर्माण गर्नुहोस् भन्ने कुरा पनि कहिलेकाहीँ यो प्रयुक्त तहमा आउन सक्ने क्वेशनको रूपमा रहेको छ। त्यस्तै अर्को चाहिँ प्रश्न रहेको छ। शैक्षणिक योजना भएन भने सिकाइ उपलब्धि प्राप्त गर्न कठिन हुन्छ। यो भनाइलाई पुष्टि गर्दै कुनै कक्षाको एउटा पाठ योजना तयार पार्नुहोस् भनेर पनि सोधिन सक्छ। अब शैक्षणिक योजना भएन भने सिकाइ उपलब्धि प्राप्त गर्न कठिन हुन्छ भन्ने चाहिँ यसको पुष्टि कसरी गर्ने त भन्दाखेरि शैक्षणिक योजनाको महत्त्व वा आवश्यकता के हो भनेर सोधिएको हो। यहाँ शैक्षणिक योजनाको महत्त्व सिधै सोधेन, अलि चाहिँ फरक तरिकाले सोधे। एउटा कक्षामा विद्यार्थी नियमित रूपमा पढ्न आउँदैनन्, यसका कारणहरू खोजी गर्नुहोस् र कक्षामा विद्यार्थी नियमित उपस्थित बनाउन शिक्षकले अपनाउन सकिने उपाय गर्नुहोस्। अब शिक्षकले कक्षामा नियमित रूपमा आउन यस्तो क्वेशन पनि परियोजनामा आधारित, खोजमा आधारित, समस्यामा आधारित सोध्न सक्छ। नियमित रूपमा आउँदैनन् भने किन आउँदैनन् भन्दाखेरि त्यहाँ योजनाबद्ध शिक्षण नहुन सक्छ भनेर हामीले चाहिँ यसको कारणहरूको खोजी गर्नुपर्छ। अब शैक्षणिक योजना बनाउँदा शिक्षकले ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै यसको कार्यान्वयन पक्षलाई कसरी प्रभावकारी बनाउन सकिन्छ स्पष्ट पार्नुहोस् भनेको छ है। शिक्षकले ध्यान दिनुपर्ने पक्षहरू शैक्षणिक योजना बनाउँदाखेरि विभिन्न हुन सक्छन् है। त्यो सबै शैक्षणिक योजनाहरूमा आधारित रहेर हामीले चाहिँ कुरा उल्लेख गर्नुपर्छ। शैक्षणिक योजनाको निर्माणमा शिक्षकले के कस्ता पक्षमा ध्यान दिनु पर्ला स्पष्ट पार्नुहोस् हैन। शैक्षणिक जस्तै कार्यपात्र निर्माण गर्दाखेरि हैन, कार्यपात्र प्रहरीले निर्माण गर्ने कुरा रह्यो। त्यस्तै शिक्षकले निर्माण गर्ने जस्तै कार्ययोजना निर्माण गर्दाखेरि, अनि त्यस्तै गरेर हाम्रो यतातिर दैनिक पाठ योजना निर्माण गर्दाखेरि
या एका योजना निर्माण गर्दाखेरि कुन कुन पक्षमा ध्यान दिनु पर्ला त समग्र चाहिँ कुराहरूलाई जोड दिनुपर्छ। अनि शैक्षणिक योजनाको विकास र कार्यान्वयनको सन्दर्भमा शिक्षकको भूमिका उल्लेख गर्दै प्रधानाध्यापक शैक्षणिक योजना निर्माणको मार्गदर्शक हो भन्ने कुरालाई पुष्टि गर्नुहोस्। अब यसको भूमिकाको कुरा छ, शिक्षकले कस्तो भूमिका खेल्न सक्छ? शिक्षकले चाहिँ एउटा योजना निर्माताको भूमिका खेल्न सक्छ, शिक्षकले एउटा चाहिँ पूर्व तयारीकर्ताको भूमिका खेल्न सक्छ, शिक्षकले एउटा चाहिँ हैन अनि शिक्षण सिकाइ सहजीकरण प्रक्रिया सञ्चालनको भूमिका निर्वाह गर्न सक्छ हैन। भूमिकाहरू अलग अलग हुन सक्छन्। अनि शिक्षक एउटा शैक्षिक सामग्री निर्माणकर्ता पनि हो हैन, योजनालाई कार्यान्वयनकर्ता पनि हो हैन, योजनाको विकासकर्ता पनि हो। यसरी हामीले चाहिँ फरक फरक एंगलबाट फरक फरक चाहिँ कुरालाई दिन सक्नुपर्छ। अनि प्रधानाध्यापक शैक्षणिक योजना निर्माणको मार्गदर्शक हो भनेछ, यो कुरालाई पनि पुष्टि गर्न सक्छ। अब यसरी पनि समस्या समाधानको कुरा आउन सक्छ। जस्तै कुनै विद्यालयका शिक्षक नियमित रूपमा कक्षामा जान्छन्, आज के पढाउने भन्ने कुनै योजना बिना नै कक्षामा गई निकै ठुलो स्वरमा कराउँदै कक्षामा पढाउँछन्। विद्यार्थी पनि निकै शान्त भएर शिक्षकका कुरा सुन्छन्। पढाइ राम्रै भए पनि धेरै विद्यार्थीले औसत उपलब्धि प्राप्त गर्न सक्दैनन्। यो समस्याको कारणहरू उल्लेख गर्दै त्यसका समाधानका उपाय सुझाउन्। अब नियमित रूपमा कक्षामा उपस्थित भए पनि त्यसको चाहिँ के छैन, राम्रो उपलब्धि स्तर छैन। यसको महत्त्वपूर्ण कारण भनेको योजनाविहीन रूपमा त्यहाँको योजना चाहिँ नहुने स्थिति हो। यसका विभिन्न कारणहरू उल्लेख गर्न सकिने भयो, त्यसको समाधानका उपायहरू पनि खोज्न सकिने भयो। अब उत्तर लेखनको अभ्यास कसरी गर्ने त भन्दाखेरि यहाँ केही कुराहरू, जस्तै एउटा प्रश्न छ, शैक्षणिक योजनाको परिचय दिई यसको शिक्षणमा के कस्तो महत्त्व रहेको छ पुष्टि गर्नुस् भन्ने कुरालाई। अब शैक्षणिक योजनाको परिचयमा हामीले के पढ्यौँ त भन्दाखेरि यो पूर्व तयारी हो, लक्ष्यमा पुर्याउन सहयोग गर्छ, पथ प्रदर्शनको तयारी गर्न सहयोग गर्छ, शिक्षार्थीको मानसिक बौद्धिक स्तर, पाठ्यक्रमका निर्देश एवं विभिन्न शैक्षिक भौतिक वातावरणका आधारमा तयार पारिने योजना हो है। अनि विद्यार्थीको क्षमता, अभिरुचि, आवश्यकता र समाजको चाहना अनुरूप शिक्षण सिकाइ कार्यकलाप सञ्चालन गर्ने योजना हो भन्ने कुरा छ। यो सबैलाई अब परीक्षामा चाहिँ दिन सकिँदैन। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि यसको मुख्य निचोडलाई चाहिँ दिने प्रयास गर्नु। जस्तै समष्टिगत वाक्य के हुन सक्छ त भन्दाखेरि शिक्षण कार्यलाई लक्ष्योन्मुख, पथ प्रदर्शक माथि सबै कुराहरू छ, कार्य सम्पादनमा आधारित, बाल केन्द्रित र पाठ्यक्रम सम्बद्ध बनाउन गरिने पूर्व तयारीलाई शैक्षणिक योजना भनिन्छ भनेर एउटा समष्टिगत योजना दियो भने त्यहाँ लक्ष्योन्मुख पनि आयो, पथ प्रदर्शक पनि आयो, कार्य सम्पादनमा आधारित पनि आयो, बाल केन्द्रित पनि आयो। यो समग्र पक्षलाई आउन सक्ने स्थिति हाम्रो प्रश्नमा हुनुपर्छ। यसलाई लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि हामीले यसरी लेख्न सक्छौँ। जस्तै शिक्षण कार्यलाई लक्ष्योन्मुख, पथ प्रदर्शक, कार्य सम्पादनमा आधारित, बाल केन्द्रित, पाठ्यक्रम सम्बद्ध बनाउन गरिने पूर्व तयारीलाई शैक्षणिक योजना भनिन्छ। शिक्षण सिकाइका लागि प्राप्त समय, शैक्षिक वातावरण, शिक्षार्थीको मानसिक बौद्धिक स्तर, पाठ्यक्रमका निर्देशन एवं विविध शैक्षिक र भौतिक वातावरणका आधारमा तयार पारिने योजनाको समष्टि कार्य सम्पादनको व्यवस्थित आधार शैक्षणिक योजना हो। शैक्षणिक योजना विद्यार्थीको क्षमता, अभिरुचि, आवश्यकतामा आधारित हुन्छ भनेर यसको परिचय दिन सकिन्छ। शैक्षणिक योजनाको महत्त्वलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भने बुदागत रूपमा हामीले चाहिँ महत्त्व प्रस्तुत गरेर यसको अन्तिममा निष्कर्ष के हो त भन्दाखेरि शिक्षणलाई व्यवस्थित, प्रभावकारी, उपलब्धिपूर्ण, बाल केन्द्रित, व्यवहारकुशल, सिपयुक्त बनाउने भएकोले शिक्षण सिकाइमा शैक्षणिक योजनाको निकै महत्त्वपूर्ण रहेको छ भनेर हामीले यसरी चाहिँ एउटा उत्तरको ढाँचा चाहिँ लेख्न सके। यस्ता अभ्यासहरू धेरै गर्नुभयो भने तपाईँको उत्तर लेख्ने शैली परिष्कृत हुँदै जान्छ। र अब त्यस्तै यसरी पनि दिन सकिन्छ, यसलाई बुदागत रूपमै पनि दिन सक्यो। जस्तै शैक्षणिक योजना भन्नाले भनेर माथि लेख्ने, अनि शिक्षण कार्यलाई लक्ष्योन्मुख र पथप्रदर्शक बनाउने योजना, शिक्षण सिकाइको कार्य सम्पादनमा आधारित योजना, शिक्षण सिकाइलाई बाल केन्द्रित, व्यवहारकुशल सिपमा आबद्ध पार्ने योजना, सिकाइलाई पाठ्यक्रम सम्बन्ध बनाउन गरिने पूर्व तयारी। यसरी चाहिँ तपाईँहरूले बुदागत रूपमा पनि दिन सक्ने भयो। शिक्षण योजनाको महत्त्व दिने र अन्तिममा चाहिँ यसरी निष्कर्ष दिएर पनि तपाईँहरूले उत्तर लेखन गर्न सक्नुहुन्छ। अब यसका चाहिँ केही अब्जेक्टिभ क्वेसनहरू पनि छन्, त्यसलाई तपाईँहरूले हेर्नुहोला है। हस्, धन्यवाद तपाईँहरूलाई सम्पूर्णलाई यो भिडियो हेरिदिनु भएकोमा। अझै पनि यस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।